नमस्कार कार्यक्रम उकाली ओह्रालीमा तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। कार्यक्रम उकाली ओह्रालीको प्रतीक्षामा हुनुहुन्छ भने हामी चाहिँ आइपुगिसकेका छौँ रमाइलो गर्नको लागि। तपाईँले लगभग अबको एक घन्टा हामीलाई हेरेर साथ दिनुहोस्, हामी पनि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ, साथसाथमा मिठा मिठा गीत सङ्गीतबाट मनोरञ्जन पनि गराउनेछौँ। आजको बसाइमा विशेष गरी म गाउँ खाने कथा सोध्नेछु, फोन गर्ने साथीहरूलाई सही उत्तर दिनुभयो भने ताली बजाउनेछु, सही उत्तर दिनु भएन भने प्रयास गर्नुभयो खुसी लाग्यो भने भन्नेछु है। त्यसको लागि तपाईँले फोन गर्न सक्नुहुन्छ, उपत्यकाभित्रका साथीहरूले 400-6533 फोन गर्नुहोस्, उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीहरूले 400-6534 फोन गर्नुहोस्। आज त मङ्गलबार हो, थाहा नै छ तपाईँलाई होइन। र उकाली ओह्रालीको फेसबुक पेज मार्फत पनि मैले सोधेका गाउँ खाने कथाको तपाईँले उत्तर पठाउन सक्नुहुन्छ, र कसैलाई गाउँ खाने कथा आउँछ भने तपाईँले लेखेर पठाउनुहोस्। तपाईँले पठाउनु भएको प्रश्न चाहिँ म फोन गरेर आउने साथीलाई सोध्ने। त्यसैले अब फटाफट तपाईँ पनि तयारी अवस्थामा रहनु, म पनि एकदम तयारी अवस्थामा छु, फोन गर्न थालिहाल्नु। यतिखेरको लागि भने एकदमै रमाइलो गीत पस्किन लागिरहेका छौँ। सम्झना भण्डारी खेमसेन चुरीको आवाजमा रहेको, उहाँहरू आफै अभिनयमा पनि उत्रिनु भएको छ यो भिडियोमा, निकै नै रमाइलो गीत छ। आउनुहोस् यो गीतबाट मनोरञ्जन गरौँ। आहा, काली पारीको निकै नै रमाइलो गीत भर्खरै हेरिसक्नु भएको छ। कार्यक्रमको पहिलो कोसेली स्वरूप हामीले पस्केका थियौँ। कार्यक्रममा तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ भनिरहेको थिएँ, अघिदेखि साथी आएर कुरिरहनु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार हजुर। हेलो। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो? हेलो हेलो, नमस्कार। हेलो, नमस्कार। अनि के सुनेको छैन बहिनी? अहिले पनि सुन्नु भएको छैन मैले बोलेको गीत? गीत बजिरहेछ, गीतले के बोलेकै सुनिएको छैन। आमै, गीत त बजा छैन, गीत त सकिसक्यो, कति अब बल्ल सक्यो बहिनी। नमस्कार बहिनी। नमस्कार नमस्कार, को बोल्नु भयो, कहाँबाट हो? म छबेलबाट कुसुम ट्याकुरेल बोलेको बहिनी। ए, कति मिठो बोल्नु हुँदो रहेछ हाम्रो दिदीले, कुसुम दिदी मिठो बोल्नु हुँदो रहेछ है। आमै, मेरो अरू बहिनीहरू पनि त्यसै भन्नुहुन्छ, रूपा बहिनी, सुषमा बहिनीहरू, शर्मिला बहिनीहरूले पनि थ्याङ्क यू बहिनी। ल, साह्रै खुसी लाग्यो। जे होस्, आरामै हुनुहुन्छ नि? ठिक छ बहिनी, आजसम्म त अब ठिक हुन्छ, घरभित्रै बसिरह्यो भने त ठिक हुन्छ, बाहिर निस्किनु भएन है? हजुर हजुर। ल कुसुम दिदी, आज त म गाउँ खाने कथा सोध्छु नि, थाहा छ? थाहा छ बहिनी, थाहा छ, सोध्नु। सजिलो सोधौँ कि गाह्रो सोधौँ त? म तर पहिला गाउँ खाने कथा सोध्छु है, अनि त्यसपछि तपाईँले पहिला ल उखान टुक्का भनिहाल्नुहोस् न, कुन चाहिँ भन्छु भनेर आउनु भएको छ आज? ए, मैले त सातवटा रेडी पारिराखे। सातवटा? पनि राखेको नि त। ल ल ल, एकदमै राम्रो मान्छे तपाईँ, ल भन्नुहोस् त। भनौँ? भन्नुहोस्। हजुर, कच्चा वैद्यको मात्रा एम पुरीको यात्रा। कच्चा केको मात्रा? कच्चा वैद्यको मात्रा। ए, कच्चा वैद्यको मात्रा एम पुरीको यात्रा, अनि अर्को? हजुर, अनि अर्ती र औषधि कहिले मिठो हुँदैन। पक्कै पनि, अर्ती र औषधि कहिले पनि मिठो हुँदैन है। अरूलाई दिन सजिलो हुन्छ, आफूमा त्यो आफूले चाहिँ त्यो अप्लाई गर्नको लागि गाह्रो हुन्छ है। अनि अर्ती भनेको घरतीको पनि मान्नुपर्छ। अर्ती भनेको घरतीको पनि मान्नुपर्छ, तिनवटा भयो हो, कति राम्रो राम्रो। खाइन पाइ छालाको टोपीलाई, चारवटा भयो। हजुर, अनि साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ, अनि पाँचवटा। अनि काहीँ नभएको जात्रा हाडी गाउँमा, काहीँ नभएको जात्रा हाडी गाउँमा। अनि अनि त्यसपछि काम कुरो एकातिर, कुम्लो बोकी छिमेतिर। ओहो, हाम्रो कुसुम दिदी त कस्तो ज्ञानी! मैले आज कार्यक्रमको सुरुवातमै तपाईँले उखान टुक्का भन्नु भन्नु भनेर भनेकै थिइनँ, तर कस्तो कार्यक्रमको नियम थाहा पाएर उखान टुक्का पनि तयार गरेर राख्नु भएको रहेछ, एकदम खुसी लाग्यो है। अस्ति रूपा बहिनीले दिदी दुइटा मात्र भन्ने, अरू नभन्ने भन्नुभयो, अनि अर्को हप्ता भन्छु भनेर लेखेर राखेको थिएँ। अर्को हप्ता त आमाको मुख हेर्ने दिन भएर के कुराकानी भयो, तर मेरो फोन लागेन, कुरा चाहिँ मलाई कस्तो गर्नु मन थियो बहिनीसँग। बहिनीसँग फर्स्ट टाइम हो कि म हजुरसँग बोलेको चाहिँ, अनि एकचोटि मैले
हजुरलाई मैले बाहिर चाहिँ भेटेर बोलेको छु म हजुरसँग है। ए हो र, बाहिर चाहिँ भेटिसक्नु भयो मलाई। मैले देखेको छ अनि यो सोरखुटेको ओह्रालोमा बहिनी स्कुटी लिएर हिँडेको ओरेको पनि मैले देखेको छु। हजुरसँग मेरो बोलचाल पनि भएको छ। एउटा कृष्ण झुलामा यो साउन महिनामा बहिनी यहाँ पक्नाजोलमा एउटा महोत्सवमा आउनु भएको थियो। ओहो हो, ल मैले थाहा भयो मलाई है, मैले सम्झेँ कुसुम दिदी। खुसी लाग्यो, जे होस् तपाईँको फोन लाग्यो, तपाईँले उखान टुका भन्नुभयो। अब म गाउँ खाने कथा सोध्छु है, त ध्यान दिएर सुन्नुहोस्। एकदम सजिलो प्रश्न छ है। कुनै देशको नाम उल्टो बाटो पढ्दा पकाउन आउँछ काम के हो? कुनै यो चाहिँ कुनै देशको नाम है, यो चाहिँ कुनै देशको नाम उल्टो बाटो पढ्दा पकाउन आउँछ काम के हो? कुनै देशको चाहिँ हो क्या, मेरो नाम चाहिँ कुनै देशको हो होइन, अनि उल्टो बाटो पढ्दा चाहिँ पकाउन आउँछ काम। के होला, मकै त होइन, समय मात्र लिए नि हो कि भन्न नसक्ने जस्तो छ त बहिनी। ठिकै छ कुसुम दिदी, कार्यक्रम हेरिरहनुहोस्। अर्को साथीले मिलाउनु भयो भने तपाईँलाई पनि ठ्याक्कै थाहा भइहाल्छ, ए यो यस्तो सजिलो प्रश्न रहेछ भन्ठान्नुहुन्छ है। ल अहिलेको लागि छुट्टिन्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सुरक्षित भएर बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, घरभित्रै आनन्दले बस्नुहोस् है। कुसुम दिदी हुनुहुन्थ्यो, उहाँले हामीलाई सम्झिनु भएको थियो, निकै मिठो कुराकानी उहाँसँग भयो र मिठो बोल्नु हुँदो रहेछ हाम्रो कुसुम दिदी। यतिखेर अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। फेसबुकतिर पनि पक्कै पनि साथीहरूले पठाइसक्नु भएको छ। को साथी हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? नमस्कार हजुर। नमस्कार दिदी। नमस्कार, को बोल्नुभयो? रामेछापबाट सुजाता सिलवाल। के छ उतातिरको हालखबर, मौसम कस्तो छ सुजाताजी? यतातिर सब ठिकै छ दिदी, अहिले चाहिँ घाम लागेको छैन तर गर्मी छ, अनि त्यतातिर के कस्तो छ दिदी? यता पनि त्यस्तो विधि घाम लागेको छ नि, तर हप्प छ, गर्मी नै छ। अब यताको र त्यताको मौसम चाहिँ मिलेछ त आज? मिलेछ। अनि सुजाताजी जो सन्चै हुनुहुन्छ है, घर परिवार सबैलाई सन्चै छ? एकदम ठिक छ दिदी, यता त ल सुरक्षित भएर बस्नुहोस्। अब तपाईँले पनि उखान टुक्का भन्नु पर्यो नि त। जस्ताको त्यस्तै, जस्तालाई त्यस्तै है। अब मैले प्रश्न सोधेको फेरि सोध्नु पर्छ कि तपाईँले भन्नुहुन्छ उत्तर? मैले कोही पनि सुनेन ए हो र, ल अब सुन्नुहोस् है त, एकदम सजिलो प्रश्न छ, ध्यान दिएर सुन्नुहोस् है। कुनै देशको मेरो नाम उल्टो बाटो पढ्दा पकाउन आउँछ काम के हो? कुनै देशको मेरो नाम अनि उल्टो बाटो पढ्दा पकाउन आउँछ काम? कुनै देशको मेरो नाम उल्टो बाटो पढ्दा पकाउन आउँछ काम? उल्टो बाटो पढ्दा पकाउन आउँछ, उल्टो बाटो पढ्दा घरमा को को हुनुहुन्छ सिकाउनु भएन? सबैजना हेरिरहनु भएको हो मेरो तर्फबाट नमस्कार है। ए हजुर, सबैजनाले नमस्कार फर्काइसक्नु भयो। आएन है हाम्रो सुजाता बहिनीलाई? ल कार्यक्रम हेरिरहनुहोस्, उत्तर थाहा पाउनुहुन्छ, एकदम सजिलो छ है। सुजाताजी हामी छुट्टिन्छौँ यति बेला, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल राख्नु होला, कार्यक्रम हेरिरहनु होला, यस प्रश्नको उत्तर थाहा पाउनुहुन्छ। अहिलेको लागि टाटा। हाम्रो सुजाताजी हुनुहुन्थ्यो, रामी छापदेखि हामीलाई सम्झिनु भयो। अर्को साथी पनि आइसक्नु भएको छ अरे, धेरै साथीहरूको एमएसएस पनि आएको छ। आज चाहिँ विशेष गरी गाउँ खाने कथाको दिन भएको भएर मैले सोधेको प्रश्नको उत्तर आउँछ भने तपाईँले लेखेर पठाउनुहोस्, अथवा तपाईँलाई कुनै गाउँ खाने कथा आउँछ, यो प्रश्न चाहिँ दिदीले सोध्दै हुन्थ्यो नि हाम्रो फोन गर्ने साथीहरूलाई भन्ठान्नुहुन्छ भने चाहिँ पठाउन सक्नुहुन्छ। यतिखेर कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार। तिम्रो मुखमा जाइरे नि दुध भात पानी मिठो सुनाले,
म भन्दा नि मायालु राम्री छौ हजारौँ गुनाले, जस्तै दुःख परे नि दिन्छौ साथ, म भन्दा त तिम्रो मुखमा जहिले नि दुध र भात पानी मिठो सुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुनाले, म भन्दा त मायालु राम्री छौ हजारौँ गुनाले। दिदी दर्शन हजुर, दर्शन दर्शन, धनरामजीसँग धेरै पछि कुराकानी भयो, अस्ति फोनै लागेन है, म हजुर आउने बित्तिकै फोन गर्नु खोजेको, आँखा लागेन दिदी, लागेन है, आज त लाग्यो, सन्चै हुनुहुन्छ नि? हजुर सन्चै छु दिदी, ल सन्चै रहनुहोस्, यही नै कामना छ है। हजुर हजुर, अब प्रश्न सोधौँ, प्रश्न सोध्नु पर्दैन, पहिला उखान भन्नु परेन, ए उखान भन्नु पहिला है, म घरिघरि म पो बिर्सन थालेछु, ल भन्नुहोस् त। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जस्तो जस्तो खा, तिन दिनको पाहुना जतासुकै जा। ए ओहो, कति राम्रो राम्रो उखान, अब त सबै साथीहरूले तयार गर्न थालिसक्नु भयो, खुसी लाग्छ है। ल अब प्रश्न सोध्छु है त, प्रश्न पर्दैन दिदी, उत्तर आउँछ आउँछ, ल भन्नु। इराक, ओहो इराक, इराकलाई पछाडिबाट भन्दा कराई, कराई सही उत्तर भन्नुभयो, र धनरामजीलाई धेरै धेरै धन्यवाद र बधाई छ, र अब बज्ने गीत चाहिँ तपाईँ कसलाई देखाउन चाहनुहुन्छ? तपाईँले सोध्ने पहिले गीत कसलाई देखाउन चाहनुहुन्छ भन्नु न। सर्वप्रथम हजुरलाई धेरै पछि दिजुलाई भेट भएको छ है, धन्यवाद। अनि चादिङको प्रश्न साथी, अनि हाम्रो बुढो दादा हुनुहुन्थ्यो चोनी सोमदाई, अहिले त घरै बस्नु भएको छ भने फेरि उहाँ त होइन, सोमदाईलाई, अनि हाम्रो तपाईँलाई धनराम परियार भनेर चिनि सम्पूर्णलाई, मैले चाहिँ तपाईँले मलाई प्रश्न सोध्नु पर्ने हो होइन, अब यो चाहिँ म बाँकी किन राख्छु भने हाम्रो जापानदेखिको साथी अघिदेखि होल्डमा बसिरहनु भएको छ, धेरै बेर उहाँलाई नकुराउँ है। धनरामजी तपाईँले मलाई प्रश्न अर्को पटक सोध्ने है, धनरामजी हुनुहुन्थ्यो, अर्को पटक उहाँलाई पक्कै पनि उहाँले प्रश्न सोध्नुहुन्छ, यतिखेर साथीलाई स्वागत गरौँ, उहाँ जापानदेखि हुनुहुन्छ, नमस्कार। हजुर नमस्कार दिदी। नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ? म सुदन थपलिया जापानदेखि बोल्दैछु। सुदन हजुर, अस्ति नै कुरा भएको थियो, अस्ति नै पनि कुरा भएको थियो, हाम्रो सुदन भाइ सन्चै हुनुहुन्छ? सन्चै रहनुहोस्, यही नै कामना छ हाम्रो तर्फबाट, अनि त्यतातिरको हालखबर के छ त सुनाउनुहोस्। यता पनि सब ठिकै छ, राम्रै छ, अलिअलि कोरोना बढेकै छ जापानमा पनि, अनि अरू सबै ठिकै छ। गाह्रो हिजो खै नागोयामा चाहिँ एउटा नेपाली केटी हराएको भन्ने सूचना रहेछ, ए हजुर हजुर, उहाँलाई चाहिँ भेट्नु हुने महानुभावहरूले थाहा पाउनु भयो भने चौकी पुलिस चौकीमा या फोन नम्बरहरू दिएको छ, गाह्रो त्यसमा खबर गर्नु होला भन्ने हराएको भन्ने उहाँको घरबाट आमा बुवाले जानकारी गर्नु भएको रहेछ। न्युज भनौँ न, त्यो एउटा चाहिँ अलिकति नराम्रो नरमाइलो खबर सुन्नु पर्यो है। ल अनि भाइको यता नेपालमा घर चाहिँ कता हो? मेरो घर यता काभ्रे पलान्चोक। काभ्रे पलान्चोक है, अब बिचमा यहाँ नेपाल आउने कुरा छ कि छैन त? अहिले त छैन दिदी, अब बन्द छ, अहिले त मिल्दैन, अहिले त मिल्दैन, सधैँ यस्तो त नहोला नि, सधैँ यस्तो हामीले दुःख त नपाइरहला नि, त्यही भने है के गर्नु, अब यो रोग अनि प्रकृतिको कुरा भन्ने कुरा कसैको हातमा हुँदैन रहेछ के, त्यही भएर अब यो हामीले सोचेका थियौँ त कोरोना भन्ने पनि रोग यसरी आउँछ हामीलाई यस्तो दुःख दिन्छ भनेर, त्यही त, त्यही भएर त हाम्रो खेमजी र हाम्रो मधुजीको गीतै छ नि, सोचे जै जिन्दगी रहेनछ, होइन त, त्यत्तिकै बनेको होइन के त्यो गीत है। सुदन भाइ जे होस्, खुसी लाग्यो यति टाढादेखि हामीलाई सम्झिनु भएको छ, कार्यक्रम हेर्नु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। अब आज भाइले हामीलाई केही सुनाउने हो कि मैले गाउँ खाने कथा सोध्ने हो त तपाईँलाई? आज गाउँ खाने कथा सोधिदिनु हो, क्यारो मलाई त आउँदैन, तै पनि यसो सोध्नु ट्राई गर्छु। ल म यति सजिलो प्रश्न सोध्छु जहाँसम्म लाग्छ तपाईँलाई यो उत्तर आउँछ ठ्याक्कै, मैले अस्ति न त एउटा मिलाएको, आज नै मिलाउनुहुन्छ, सजिलो सोध्छु है त, यो मैले उकाली उडालीमा धेरै पटक सोधिसकेको हो तर आज पनि तपाईँलाई सोध्छु है। हेर तँलाई देख मलाई के हो, एकचोटि फेरि भन्नु त, अलि साउन्ड क्लियर आएन, हेर तँलाई देख मलाई के हो, हेर तँलाई देख मलाई, अब यो प्रश्नको उत्तर आएन भने चाहिँ सुदन भाइलाई मैले जाने छु, यति सजिलो प्रश्न, ऐना होला कि, ऐना हो, कतिचोटि हेर्नुहुन्छ ऐना?
धेरै चोटि हेर्नुहुन्छ होला है सुदन भाइ हैन मेकअप गर्न मात्र हेरिन्छ ओहो भाइ म कस्तो देखाएको छु आज कतिको राम्रो देखाएको छु भनेर त हेरिहालिन्छ नि थाहा छैन र भने मेकअप गर्नेले मात्र होइन हेर्ने हो र मैले भर्खर एप्लिकेसनमा यसो हेरेको तपाईँ आउनुभयो रहेछ गाउँखाने कथा सोध्दै हुनुहुन्थ्यो त्यो एकजना दिदीलाई भर्खरै अनि मैले ट्याक्क अनि गरेको अनि ट्याक्क अलिकति दुई चार मिनट टाइम लाग्यो अनि लागिहाल्यो है ल खुसी लाग्यो सही उत्तर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ आफ्नो ख्याल राख्नुहोस् अब घर परिवार आफ्नो आफन्त कसलाई सम्झिनुहुन्छ सम्झिनुहोस् मेरो प्यारो बहिनी सम्झना थपल्ली त्यसपछि विमला दिदी अरू त्यसपछि यहाँ शान्ति बहिनी अम्बिका अनि तपाईँलाई हाम्रो दुर्गा खरेल सर दाजु हुनुहुन्छ यहाँलाई पनि सम्झिन्छु अनि तपाईँलाई रूपाली दिदीलाई अनि हाम्रो शर्मिला दिदीलाई लगायत सुषमाजीलाई भन्ने सबैलाई मलाई चिन्ने नचिन्ने र हिजो जुन हराउनु भएको भन्ने बहिनीको न्युज आएको छ जापानमा उहाँलाई चाहिँ कसैले देख्नुभयो भन्नुभयो भने यसो सम्पर्क गरिदिनु होला भनेर र घर परिवारलाई पनि चिन्ता नलिनु भेटिन्छ जापानमा त्यस्तो हराउने सम्भावना कमै छ भनेर भन्न चाहन्छु ल खुसी लाग्यो तपाईँले हामीलाई फोन गर्नुभयो अनि उकाली उरालीको फेसबुक पेज छ थाहा छ नि हाम्रो सुदन भाइलाई ए लाइभ हेरिरहनु भएको छ ल ल खुसी लागेको छ फेरि फेरि कुराकानी गरौँला आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है त अहिलेको लागि छुट्टिन्छौँ है हस् त नमस्कार सुदन थपली यहाँ हुनुहुन्थ्यो जापानदेखि हामीलाई सम्झिनु भयो धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ मैले उहाँहरूको कमेन्ट त पढ्नै पर्छ रोहिणी गौतमजी हुनुहुन्छ उहाँले अहिलेको प्रश्नको उत्तर पठाउनु भएको छ इराक कराई भनेर होइन त्यस्तै धेरै ताराप्रसाद गैरेजीले पनि इराक भनेर पठाउनु भएको छ रमेश घिमिरेजीले पनि इराक भनेर पठाउनु भएको छ त्यस्तै गरी अन्य साथीहरूले हेमबहादुर थापाजीले चाहिँ कराही भनेर पठाउनु भएको छ होइन अनि अहिले भर्खरै मैले हाम्रो सुदन भाइलाई सोधेको प्रश्न चाहिँ ताराप्रसाद गैरेजीले ऐना भनेर पठाउनु भएको छ त्यसै गरी अर्को साथीले पनि घनश्यामजीले पनि ऐना भनेर पठाउनु भएको छ बुद्ध बज्राचार्यले पनि ऐना भनेर पठाउनु भएको छ धेरै साथीहरूले जे होस् गाउँखाने कथाको उत्तर मिलाइरहनु भएको छ र तपाईँलाई पनि कसैलाई गाउँखाने कथा आउँछ तपाईँले यो प्रश्न चाहिँ साथीहरूलाई सोध्दै हुन्थ्यो जस्तो लाग्छ भने पक्कै पनि तपाईँले प्रश्न लेखेर पठाउन सक्नुहुन्छ र अन्य कमेन्ट ज जसले भावनाहरू लेखेर पठाउनु भएको छ त्यो समय भ्याएसम्म म पक्कै पढ्नेछु किनभने आज गाउँखाने कथाको दिन भएको भएर पनि विशेष गरी गाउँखाने कथामा चाहिँ हामी केन्द्रित भएका छौँ यतिखेर रमाइलो गर्छौँ अर्को मिठो गीतबाट त्यसपछि पक्कै आउनेछौँ गीत एकदमै रमाइलो छ नाचौँ नाचौँ लाग्नेछ आउनुहोस् यो गीतबाट रमाइलो गरौँ त्यसपछि पक्कै आउनेछ हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम मुकाली ओराली इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ म चाहिँ तपाईँको साथमा अनुषा भन्दै थिएँ यतिखेर कोही साथी हाम्रो साथमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार हजुर नमस्कार नमस्कार को बोल्दै हुनुहुन्छ कहाँबाट हो पाँच थरको कुम्बाबाट रामकृष्ण एकल यात्री पाँच थरे भन्ने मान्छे बोलिरहेको छु पाँच थरबाट रामकृष्ण एकल यात्री पाँच थरे है म चाहिँ रामकृष्णजी भन्छु है हुन्छ रामकृष्णजी सन्चै हुनुहुन्छ एकदम सन्चै आराम कुशलै छु हजुरहरूको इन्डिया परिवारलाई कस्तो छ हामीलाई पनि यहाँ सन्चै छ है अनि उतातिर चाहिँ कस्तो छ त मौसम चाहिँ मौसम यति बेला कस्तो छ मौसम घाम पनि छैन पानी पनि छैन ठिक्क कुलकुल मौसम छ भन्नुपर्छ कुलकुल मौसम छ हजुर हजुर ल रामकृष्ण जी अब एउटा उखान टुक्का एउटा दुईटा सुनाउनुहोस् न त उखान टुक्का सुनाउने दिन हो आज हो नि आज तपाईँले उखान टुक्का सुनाउने अनि मैले गाउँ खाने कथा सोध्ने तपाईँले सही उत्तर दिनुभयो भने तपाईँले मलाई गाउँ खाने कथा सोध्ने एकदम रमाइलो कार्यक्रम पो रहेछ उखान टुक्का त नर्मली हामीलाई गाउँघरतिर सुनिरह हुन्छ आइहाल्छ नि आउन त आउँछु तर फेरि अब ठ्याक्कै यस्तो हुँदो रहेछ नि त आज चाहिँ उखान टुक्का सुनाउँछु है भनेर सम्झिरहेर छु अगाडि योजना आएर जाँदा चाहिँ राम्रो हुन्थ्यो होइन योजना नभएको कारणले गर्दा अलिक गाह्रो भयो क्या अलिक गाह्रो भयो जस्तो भन्नु अनि अघिदेखि कार्यक्रम हेर्नु भएको थिएन आज कार्यक्रम हेर्नै मलाई समय मिलेकै छैन ए धन्न हेर्नै मन छैन भन्नु भएन भन् ठाने ख्याल ठट्टा गरेको ल ठिकै छ म गाउँ खाने कथा सोध्छु है त तपाईँलाई
एकदम सजिलो प्रश्न सोध्छु, तपाईलाई जहाँसम्म लाग्छ आउँछ यो उत्तर है त। सानो छँदा तरकारी, ठुलो भएपछि घरबारी, के हो? सानो छँदा तरकारी, ठुलो भएपछि घरबारी। आज्नु पो हुन्छ भाइ, सानो हुँदा तरकारी होइन, ठुलो भएपछि घरबारी। अब रामकृष्णजीले एकल यात्री भन्नुभएको छ, त्यहाँ कोही सहायता गर्ने त कोही हुनुहुन्न होला? सानो हुँदा तरकारी, ठुलो भएपछि घरबारी बनाउने कटर मात्र छ हो तरकारी? कटर चाहिँ सानो हुँदा तरकारी हुन्छ, फेरि ठुलो भएपछि घरबारी हुँदैन हुँदैन त्यही भने समस्यामा पो पर्ने। ल ठिकै छ, कार्यक्रम हेर्नुहोस्, अर्को साथीले उत्तर मिलाउन सक्नुहुन्छ, तपाईँलाई ठ्याक्कै थाहा हुन्छ। अब चाहिँ समय मिलाएर तपाईँले टेलिभिजन अगाडि हुनुहुन्न भने तपाईँको आफ्नो मोबाइलमा उकाली ओह्रालीको फेसबुक पेज खोल्नुहोस्, त्यसमा हेर्नुहोस् तपाईँले अहिले, अनि थाहा पाउनुहुन्छ उत्तर है। ल हुन्छ, अब म तत्कालै अगाडि बढिहाल्छु। अगाडि बढिहाल्नुहोस्, उकाली ओह्रालीको फेसबुक पेज खोल्नुहोस्, त्यसलाई लाइक गर्नुहोस्, अनि त्यहाँ हामी यसरी प्रत्यक्ष भएको हेर्न सक्नुहुन्छ, अनि तपाईँले उत्तर थाहा पाउनुहुन्छ है त। ल त अहिलेको लागि छुट्टिन्छु, आफ्नो ख्याल राख्नुहोला, फेरि कुराकानी गरौँला है त। रामकृष्णजी हुनुहुन्थ्यो, उहाँले सही उत्तर दिनु भएन है, उहाँले उत्तर दिन सक्नु भएन। अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ, यहाँ हाम्रो एमसिआरमा सुमन भाइले चाहिँ ओहो त्यसको कुरा नगरौँ न दिदी, त्यो अहिले खायो भने त ज्वरो आउँछ भन्दै हुनुहुन्छ। अहिले खानेकुरै गरेको होइन मैले, के गर्नु। कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? वनस्थलीबाट इन्दिरा नेउपाने। इन्दिरा नेउपाने, ओहो धेरै पछि कुरा भएको हो। धेरै पछि कुरा भयो अनुसाजी, सन्चै हुनुहुन्छ? सन्चै छु, अहिलेसम्मलाई चाहिँ सन्चै छु। एकछिन अगाडि मैले हाम्रो क्यामराम्यान भाइ हुनुहुन्छ विशाललाई, मलाई कस्तो रुगा लाग्ला जस्तो भयो भनेर भनिरहेको होइन। यस्तो पनि हुन्छ कि, अब मौसम पनि कस्तो छ हेर्नु न, छिनमा एकदम चरुको घाम, अनि पानी पर्यो भने फेरि चिसो चिसो भइदिइरहेछ, यो मौसम पनि ठिक छैन अलिकति, अनि त्यही भएर फेरि आफूलाई अलिकति जिउमा असजिलो भयो कि, एक किसिमको मानसिक तनाव क्या के भयो कि मलाई भनेर है। इम्युनिटी पावर आफैले बढाउनु पर्छ, आफ्नो मनलाई बलियो बनाउनु पर्छ। मैले भन्नुपर्ने कुरा हाम्रो दिदीले भनिदिनु भयो, नचिन्ने नचिन्ने साथीहरूलाई त्यो कुरा मनमा नराख्नुहोस्, आफू बलियो छु भनेर भन्ठान्नुहोस् र बलियो बनाउनुहोस्, डाइभर्ट गर्नु सानो मनलाई भन्ठान्छु मैले। अनि आफ्नो मनलाई अन्ततिर भुलाउनुहोस्, अनि उकाली ओह्राली हेर्नुहोस्, गीत सङ्गीत सुन्नुहोस् होइन हजुर। अनि अब के छ त, अरू हालखबर ठिक छ? खाजा खानु त भएको छैन होला नि? खाजा खाएको छैन, खाना खाएर त यहाँ उकाली ओह्राली आइसक्यो भनेर धन्नै गर्न छोडेर यहाँ आएँ। त्यही त, तैपनि घरमा अब के खाजा बनाउने भन्ने हुँदैन भने इन्दिरा दिदी, मलाई त त्यस्तै हुन्छ, आज एउटा खाजा खायो, अब भोलि के खाजा बनाउने त्यो पहिल्यै टेन्सन के। उखान्ने त्यस्तै छ कि, खाजा खाने पाहुना आयो नि झ्याउलाई नै, भात दिने पाहुना आयो बरु सजिलो। फेरि मलाई चाहिँ, मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा के हुन्छ भने नि इन्दिरा दिदी, मलाई दाल भात तरकारी यो अचार सबै पकाउन एकदम जागर लाग्छ होइन, मलाई आफूलाई भन्दा चाहिँ सत्य कुरा बोल्नुपर्छ, मलाई खाजा बनाउने भनेपछि पहिल्यैदेखि ज्वरो आउँछ भने के चाहिँ खाजा बनाउने भनेर के हो। धन त्यस्तो हुन्छ, धन बनाउन नै आखिरी एउटा परिहाल्छ, फेरि के बनाउने भन्न त त्यही भन्ने त्यस्तो हुन्छ। अनि बिहान बेलुकाको दाल भात तरकारी पकाउनु कस्तो आनन्द लाग्छ, ल यो पकाउने यो पकाउने भन्ने हुन्छ, तर खाजा बनाउने भनेपछि आज के खाजा खानदिने भन्ने नै हुन्छ। यस्तै हो, सोच्दा सोच्दै समय जान्छ, अनि त्यसपछि एउटा चित्त बनाउनै पर्यो।
पर्यो हाम्रो कोरोनाको औषधि हाम्रो किचनमै छ, सम्पूर्ण चिज छ किचनमा, सबै चिज ध्यान दिएर पकाएर खाने मात्रा मिलाएर त्यसैबाट हाम्रो इम्युनिटी पावर बढाउने। हजुर, कोरोनाको कुरा गर्नै मन लाग्दैन, तर तपाईँले आज कस्तो राम्रो राम्रो कुरा गर्नुभएको भएर सुनिरहेको। मैले गनेको नि, हाम्रो किचनमा हामीले दैनिक 21 चिज खाइँदो रहेछ दैनिक जीवनमा। हजुर हजुर, जानु मेथी लसुन अदुवा सबै गनेको, त्यसबाट 21 भयो, 21 चिज त हामीले दैनिक खाइँदो रहेछ, अचारदेखि तिलदेखि लिएर यिनै चिजले हामीलाई चाहिँ रक्षा गरेको हुन्छ। हामी नेपालीको भोजन नै सर्वश्रेष्ठ छ, सर्वश्रेष्ठ छ, त्यही भएर खानुस्, तागतिलो बन्नुहोस् होइन, अनि यो कोरोनालाई यसरी हिर्काइदिनुहोस् होइन। लु अब प्रश्न सोधौँ, अब मैले उखान भन्नु न, उखान अघि सुरुमै उखानै छ नि भन्या भएर म त भनिसक्नु भयो भन्ठानेछु कि, भन्नुहोस् त। जसको चाहिने सीता खानु, उसकै चाहिने गीता गाउनु। आहा, कति मिठो, राम्रो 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 है, एकदमै राम्रो। ल अब प्रश्न सोध्छु, एकदम सजिलो छ, मैले अलिकति हिन्ट्स पनि दिइसकेको छु अघि, हाम्रो सुमन भाइले हाम्रो मास्टर कन्ट्रोल होइन, मैले म्युट गरेछु, ऊ त्यहाँ ओएर होइन, यहाँ कानमा मात्रै थाहा पाउनु भएन है, त्यसो भए ल ठिकै छ। अब सानो छँदा घरबारी, ए सानो छँदा तरकारी, ठुलो भएपछि घरबारी के हो? आमा नि, कति मिठो तरकारी, बाँस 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 तामा है, तामा बाँस। अनि हाम्रो सुमन भाइले, दिदी अहिले त खानु हुँदैन, ज्वरो आउँछ अरे, मलाई मलाई हिजो मात्र कस्तो तामा खान मन लागेको थियो कि, यस्तो तामा खान मन लाग्यो, अनि डराए ला यो बेला ज्वरो आयो भने त भने, अनि खाइन। सम्झिन पाइन्छ नि अनुसार, मजाले सम्झ, सही उत्तर दिनु भएको छ, सम्झिन पाउनुहुन्छ। तपाईँले पनि मलाई गाउँ खाने कथा सोध्न सक्नुहुन्छ, सोध्नु, मैले मैले पनि सोध्न सक्छु ल। हुन्छ ल, मैले सोध्छु पहिला, ल हस् हस् हस्, म पनि एकदम सहिलो सोध्छु नि, हस् हस्। ल मैले पनि सजिलो आज सोचिराखेको थिएँ है, ठ्याक्कै मिलाउनु भयो, ए ल भन्नु, ए के अरे, सानी नानीको पयालो सारी, के रे, सानी नानीको पयालो साडी, सानी नानीको पयालो साडी, साडी के होला, केरा हो त, ए कति सजिलो, मैले साह्रै सजिलो सोध्यो, अघि नआउँदासम्म त मलाई सजिलो लागेन, मिलेर सजिलो भयो एकदम, मिल्यो है, ल अब सम्झिनुहोस्, ल सम्झ है, ल मेरो डमौलीमा हुने मेरो जेठानी बुहारी सम्पूर्णले आयो गाउँ खाने कथा हेरिरहनु भयो भने, सम्पूर्णलाई मेरो चाहिँ मिठो सम्झना र कोरोनाबाट बचेर बस्नु होला, हेर्नु होला मेरो च्यानल, हेर्नु होला, रमाउनु होला गाउँ खाने कथा हेरेर भन्न चाहन्छु। र मलाई चिन्ने मेरो सम्पूर्ण अरू आफन्तहरूलाई पनि मेरो तर्फबाट हजुर सादर नमस्कार, सम्झना छ भनेर सम्झिन चाहन्छु। ल खुसी लाग्यो, आफ्नो ख्याल राख्नु होला है त, हस् त नमस्कार। इन्दिराजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो, कति मिठो बोल्नुभयो, गाउँ खाने कथा पनि सोध्नुभयो। मैले आज साथीहरूको मेसेजै पढ्न पाएको छैन, फोन लिएकोले हुनुहुन्छ हाम्रो भाइहरूले है, अब फोनमा एकचोटि कुराकानी गरौँ, त्यसपछि चाहिँ म कमेन्टतिर जान्छु। यतिखेर कोही साथी हुनुहुन्छ, नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? आमा तपाईँको आवाज साह्रै सानो सुनियो साथी, को बोल्दै हुनुहुन्छ? प्युठानदेखि ऋषि राम पाण्डे। हजुर, सन्चै हुनुहुन्छ? ल सन्चै रहनुहोस् है, ल उखान सुनाउनुहोस् न त एउटा। जसले मह काट्छ उसले हात चाट्छ, जसले मह काट्छ उसले हात चाट्छ है, एकदम सही उत्तर हो त्यो, एकदम सही उखान भन्नुभयो है। अब म तपाईँलाई प्रश्न सोध्छु, एकदम सजिलो प्रश्न है त, गाह्रो सोध्ने, तर तपाईँलाई आउँछ होला, अब प्युठानदेखि फोन गर्नु भएको छ, जहाँसम्म लाग्छ आउँछ है। सिउन त सिउनु, घुमाइ घुमाइ सिउनु, सियोको टुप्पै भाँचिने गरे सिउनु, के हो? ल ए भगवान्, प्रश्न सोध्न पाएको छैन, उत्तर दिने के भयो भने, सजिलो प्रश्न पऱ्यो है ऋषिरामजी,
हजुर हजुर ल सही उत्तर दिनुभयो धेरै धेरै धन्यवाद मलाई सोध्नुस् तपाईले प्रश्न कुन चाहिँ कारको ब्रेक लाग्दैन हजुर छि भन्ने मन लाग्न मलाई त हो कि होइन भनौँ त्यो हुन पनि सक्छ नहुन पनि सक्छ खकार हो खकार हो होइन खकार खकारको पनि ब्रेक लाग्दैन नि कसरी भएन त पक्नु अब अर्को कार कुन चाहिँ कारको ब्रेक लाग्दैन अलिक गाह्रै पऱ्यो क्या मैले त खकार भन्ने सम्झेँ दिमागमा ठ्याक्कै आयो त्यो पनि खकारै छ त्यसको पनि ब्रेक लाग्दैन ल भन्नु नि त तपाईँले उत्तर मलाई आएन सरकारको ब्रेक लाग्दैन ल ल ल धेरै धेरै धन्यवाद प्रश्न सोध्नु भयो तर मेरो उत्तर पनि मिल्छ जस्तो लाग्छ है अब तपाईँको ठ्याक्क प्रश्न तपाईँ सोध्ने मान्छेले नै मिलेन भनेपछि मैले उत्तर मिल्छ भनेर भएन नि त होइन ल अब तपाईँले अब बज्ने गीत कसलाई देखाउन चाहनुहुन्छ तपाईँलाई प्युठानमा हेरेर बस्नुभएका सम्पूर्णलाई हो उकाली उराली हेरेर बस्नुभएका सम्पूर्णलाई है त हस् त अहिलेको लागि छुट्टिन्छौँ नमस्कार रमाइलो भइरहेको छ तपाईँले पनि फोन गर्न सक्नुहुन्छ उपत्यकाभित्रका साथीले 400-6533 उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 400-6534 यति बेला भने हामी लाग्छौँ एउटा गीत सङ्गीततिर त्यसपछि पक्कै आउनेछौँ कार्यक्रममा राखिएको दोस्रो छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली एमए च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ साथसाथमा तपाईँले हामीलाई उकाली ओह्रालीको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेर्दै हुनुहुन्छ र साथीहरूसँग धेरै कुराकानी भइसकेको छ अन्य साथीहरूको पनि फोन त आइरहेको छ तर यतिखेर हामी कमेन्टतिर पनि लाग्छौँ किनभने फेसबुकमा कति साथीहरूले फोन नलागेर चाहिँ मेसेज पनि गरिरहनु भएको छ त्यही भएर उहाँहरूलाई पनि हामीले प्राथमिकता दिनुपर्छ हरिशरण लामिछानेजी हुनुहुन्छ नमस्कार हजुर सबैमा उकाली रालीमा सहभागी हुन पाउँदा एकदम रमाइलो र खुसी लाग्छ है धेरै राम्रो छ भन्नुभएको छ चन्द्रकान्त न्युपानी हुनुहुन्छ जुन गोरुको सिङ छैन उसको नाम तिखे भनेर उखान लेखेर पठाउनु भएको छ सुनिता बजगाईजी हुनुहुन्छ हेलो दिदी नमस्ते म पनि कार्यक्रम हेरिरहेको छु है भन्नुभएको छ बुद्धिरामपन्थी सविता हुनुहुन्छ नमस्कार शेष के छ खबर म दुबईबाट बुद्धिरामपन्थी हाल दुबईबाट रमाइलो कार्यक्रम उकाली ओह्राली हेरिरहेको छु है सर्वप्रथम तपाईँ लगायत अर्घाखाँचीमा रहनुहुने मेरा इष्टमित्रलाई नमस्कार भन्दै म छुट्टिन्छु भन्नुभएको छ त्यसगरी रोहिणीजीको अघि मैले मेसेज पढिसकेको छु चन्द्रकान्त न्युपानी हुनुहुन्छ बाँस भनेर उहाँले उत्तर पठाउनु भएको छ धन्यवाद सही उत्तर दिनुभयो त्यसै गरी मनोज भण्डारीजी हुनुहुन्छ दिदी नमस्ते गीत प्रसारण गर्दा गायक र सङ्कलकको पनि नाम भन्ने गरेमा सुगन्ध हुन्छ तपाईँले कार्यक्रम कतिको नियमित हेर्नु भएको छ साथी मनोज भण्डारीजी हामीले प्रायः सधैँ भन्ने गर्छौँ कहिलेकाहीँ मात्र हो अनि हरेकचोटि भन्दाखेरि चाहिँ जहिले किन भने होला भन्ने प्रश्न पनि आएको भएर मात्र हो नभए हामी गायिका सङ्कलकको नाम भनिरहेको हुन्छौँ है धन्यवाद है सुझावको लागि धेरै धेरै धन्यवाद त्यसै गरी दिलसा मगर हुनुहुन्छ हेलो दिदी नमस्कार सबैलाई मेरो तर्फबाट म सिन्धुपाल्चोकबाट हो धेरै पछि कार्यक्रम उकाली ओह्रालीमा एसएमएस गरेको छु र यसरी एसएमएस गर्न पाउँदा निकै खुसी लागेको छ भन्नुभएको छ धन्यवाद त्यसको लागि त्यसै गरी टिकाराम खड्का हुनुहुन्छ उहाँले पनि बास भनेर उत्तर पठाउनु भएको छ आयुष ढुङ्गेल हुनुहुन्छ एउटी आमाका 32 छोरा आमालाई कुट्छन् सधैँ मोरा भनेर उहाँले चाहिँ के अरे प्रश्न लेखेर पठाउनु भएको छ तर यो सोधिदिनु पऱ्यो है दिदी भन्नुभएको छ आयुषजी अब आजको बसाइमा होइन अर्को बसाइमा हामीले तपाईँले पठाउनु भएको प्रश्न चाहिँ सोध्नेछौँ आज ढिला भयो अब हामी फोन कल लिने छैनौँ एउटी आमाको 32 छोरा आमालाई कुट्छन् सधैँ मोरा अरे है त्यस्तै गरी चन्द्रकान्त न्युपानेजीले फेरि अर्को प्रश्न सोध्नु भएको छ अघि मलाई साथीले सोध्नु भएको थियो होइन एउटा प्रश्न
मैले केरा भनेर उत्तर दिएको थिएँ, सानो नानीको पहेँलो साडी भनेर, उहाँले पनि उत्तर दिनुभएको छ। त्यस्तै गरी मोहन मगरजी हुनुहुन्छ, आदरणीय दिदी नमस्कार, म काठमाडौँको त्रिपुरेश्वरबाट कार्यक्रम हेर्दैछु सुन्दैछु भन्नुभएको छ, धन्यवाद। ताराप्रसाद गैरी हुनुहुन्छ, मलाई धेरै मनपर्छ उकाली उराली, म कतारबाट हेरिरहेको छु, घर भने मेरो स्याङ्जा वालिङ 13 हो भन्नुभएको छ, धन्यवाद ताराप्रसादजी। त्यस्तै गरी पुरा सैनी सीताले पनि बाँस भनेर लेखेर पठाउनु भएको छ, बुद्ध बजाचार्यले नमस्ते भनेर कार्यक्रम हेरिरहेको जानकारी गराउनु भएको छ, हरिशरणजीले अघिनको प्रश्नको उत्तर इराक भनेर पठाउनु भएको छ। त्यस्तै गरी अहँ बोम थापाजी पनि कार्यक्रम हेरिरहेको छु, धेरै पछि खुसी लागेको छ है कार्यक्रममा भन्नुभएको छ, धेरै पछि उहाँले पक्कै पनि हामीलाई प्रत्यक्ष हेर्नुभयो होला होइन, त्यही भएर होला, स्याङ्जाबाट हुनुहुन्छ हाम्रो बोम थापाजी, हाम्रो रेगुलर मित्र हुनुहुन्छ उहाँ पनि। त्यस्तै गरी जमुना भुजेल हुनुहुन्छ, हेलो सिस, म पनि कार्यक्रम हेरिरहेको छु। अब म सबैको नाम लिन्छु है, हाम्रो बिदा माग्ने बेला भइसकेको छ। मुस्कान राई, निकिता हुनुहुन्छ, केशव पुडा सैनी हुनुहुन्छ, बिनु भट्टराई हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, सुरेश थापाजीले पनि हेरिरहनु भएको छ, उहाँले चाहिँ हामीलाई अफगानिस्तानबाट हेरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ सुरेशजी, यति टाढा बसेर हामीलाई सम्झिदिनु भयो, र सुरेश थापाजीलाई धेरै धेरै धन्यवाद, अफगानिस्तानबाट हामीलाई हेरिरहनु भएको छ। निलेश कुँवरजी हुनुहुन्छ, उहाँ पनि हेर्दै हुनुहुन्छ, चम्पा आचार्यजी पनि कार्यक्रम हेरिरहनु भएको छ, तीर्थराज लामिछानेजीले बाँस हो भन्नुभएको छ, करण तामाङजी हेरिरहनु भएको छ, त्यसै कृष्णमाया बराकोटीले पनि हेरिरहनु भएको छ, उहाँले पनि उत्तर पठाउनु भएको छ, सरस्वती श्रेष्ठ पनि हेर्दै हुनुहुन्छ। त्यस्तै गरी चम्पा आचार्यजीले चाहिँ कुन रानीले भाँडा मस्काउँछिन् भनेर सोध्नु भएको छ, अब यो प्रश्नको उत्तर चाहिँ मै दिन्छु, खरानीले है। त्यसै गरी मोनिका कटुवाल पनि कार्यक्रम हेरिरहनु भएको छ विराटनगरबाट, धेरै धेरै धन्यवाद छ। बिन्दु अधिकारी गौतमजीले टपरी भन्नुभएको छ, चम्पा आचार्यजी, बिन्दु अधिकारीजीले दुईवटा दुईवटा प्रश्नको उत्तर पठाउनु भएको छ। त्यसै गरी सावित्रा घिमिरे न्यौपानेजीले पनि कार्यक्रम हेरिरहनु भएको छ इटहरीबाट, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी चन्चारो मगरले पनि कार्यक्रम हेरिरहेको जानकारी गराउनु भएको छ नवलपरासीदेखि। त्यस्तै गरी चम्पा आचार्यले दुईवटा दुईवटा मेसेज पठाउनु भएको छ। अन्जु खड्काजी पनि कार्यक्रम हेरिरहनु भएको छ, उहाँले हेर्दैछ पाइला मेट्दैछ भन्नुभएको छ। मिन थापा, मन्जु मगर, केशर खड्काजी, त्यसै गरी रोहिणी गौतम, अन्य धेरै साथीहरूको नाम पढ्न भ्याइनँ। केशरजीले पनि डाँडा काँडा हरियाली सेतो हिमाल प्रकृतिले सिँगारेको मेरो नेपाल, नदी नाला कलकल झरना झरझर, चन्द्र सूर्य अङ्कित यो झन्डा फरर भन्नुभएको छ। अब सबै साथीको मेसेज पढ्न पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु, तर हरेक दिन हामी आउने गर्छौँ, त्यही भएर पिर नमान्नुहोस्। हामी भोलिको बसाइमा पनि तपाईँका मेसेजहरू पढ्नेछौँ। आजको लागि बिदा माग्ने बेला भइसकेको छ, तपाईँको बाँकी पल शुभसँग बितोस्। अहिले सबैभन्दा ठुलो कुरा भनेको आफ्नो स्वास्थ्य हो, अहिले मात्र होइन सधैँ, आफ्नो स्वास्थ्य चाहिँ सधैँ ठुलो कुरा हो, स्वास्थ्य रहे मात्र हाम्रो सबै कुरा छ, त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सुरक्षित भएर बस्नुहोस्। आजको लागि हामीलाई बिदा दिनुहोस्, इमेज च्यानल।